आज हामी युनिट 5 अन्तर्गत स्क्युनेस, कुर्टोसिस र मोमेन्ट्सको बारेमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला हामी स्क्युनेस भनेको के हो? अ डिस्ट्रिब्युसन विच इज नट साइमेट्रिकल इज सेड टु बी स्क्युनेस, or skewness is the lack of symmetry. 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 There are two types of skewness. सबभन्दा पहिला हामीले स्क्युनेस के हो त, अथवा कस्तो बेला चाहिँ स्क्युनेस हुन्छ भनेर हामी पहिला यहाँ छलफल गरौँ। स्क्युनेसको बारेमा छलफल जस्तै यहाँ हेरौँ है त। जस्तो हाम्रो एउटा डिस्ट्रिब्युसन भनौँ न होइन, जस्तो एउटा हामीसँग यस्तो प्रकारको डाटाको डिस्ट्रिब्युसन छ है। जुन डाटामा चाहिँ कस्तो छ भन्दाखेरि यसमा भएका डिस्ट्रिब्युसनहरूलाई डाटाहरूलाई यस्तो प्रस्तुत गर्दै पढ्दै यस्तो जाँदाखेरि यस्तो प्रकारको चित्र बन्छ र यसपछि हामीले यो चुच्चोबाट यसलाई हामीले यस्तो एउटा रेखा यसरी सिधा रेखा तानौँ भने होइन, यसरी एउटा सिधा रेखा तानौँ भने यो तानेको सिधा रेखाले चाहिँ के गर्छ त भन्दाखेरि यो चित्रले ठ्याक्कै दुई भागमा बाँड्छ। यो भाग र यो भाग बराबर हुन्छ है, बराबर हुन्छ। यो भाग र यो भाग बराबर हुन्छ। यसको अर्थ के भयो भन्दाखेरि एकतिर 50% भयो र अर्कोतर्फ पनि यहाँ के हुन्छ 50%को दरले दुई भागमा बाँड्छ। यताको भाग पनि यो ठ्याक्कै 50% हुन्छ र यताको भाग पनि यो के हुन्छ 50% हुन्छ र यो रेखाले यसरी यो आकृतिलाई, यो बेल सेपको आकृति, यसलाई बेल सेप भन्छौँ हामी। यो बेल सेप भनेको चाहिँ कस्तो हुँदाखेरि नाम यसको बेल सेप, जस्तो बेल सेप। बेल सेप भन्दा चाहिँ कस्तो भन्दाखेरि हाम्रो यो घण्टाको जस्तो होइन चित्र भएको आकृति भएकोलाई बेल सेप भन्छौँ। जस्तै हामीले यस्तो मन्दिरहरूमा झुन्डाएको हाम्रो घन्टी कस्तो हुन्छ भन्दाखेरि यस्तो तरिकाको मन्दिर हुन्छ होइन। मन्दिरको घन्टी चाहिँ यस्तो तरिकाको हुन्छ यो, र यसको यहाँ माथि यसो यहाँ झुन्डाउने भाग हुन्छ र जुन यो आकृति हो, जुन यो यस्तो प्रकारको जुन यो यस्तो भएको छ यसलाई चाहिँ हामीले बेल सेप भन्छौँ कि घन्टा जस्तो हुन्छ होइन। यो यहाँ यसको यहाँ बजाउने हुन्छ। अब यस्तो आकृतिलाई हामी बेल सेप भन्छौँ। यो घन्टाको जस्तो आकृति भएको यसलाई हामीले बेल सेप भन्छौँ। यो पनि त्यस्तो बेल सेप छ। अब यो बेल सेपलाई यसरी दुई भागमा बराबर बाँड्ने एउटा रेखा हुन्छ र यति बेलाको अवस्थामा यसलाई हामी के भन्छौँ त भन्दाखेरि साइमेट्रिकल डिस्ट्रिब्युसन भन्छौँ। यो अवस्थाकोलाई हामी चाहिँ साइमेट्रिकल भन्छौँ यसलाई है। साइमेट्रिकल यसलाई चाहिँ डिस्ट्रिब्युसन अथवा साइमेट्रिक होइन, यसलाई साइमेट्री यसलाई भन्छौँ हामीले। साइमेट्रिकल यसलाई हामी भन्छौँ है। साइमेट्रिकल यसलाई यसरी साइमेट्री भन्छौँ हामीले। यो अवस्थालाई हामीले साइमेट्री भन्छौँ। किन भन्दाखेरि यताको आकृति र यताको आकृति यो के हुन्छ बराबर हुन्छ। हामीले जस्तै यसलाई हामीले चाहिँ यताको भाग र यताको भाग बराबर हुन्छ र यो अवस्थामा यसका तीनटा कुराहरू चाहिँ के हुन्छ बराबर हुन्छ। त्यो तीनटा कुरा के हुन्छ? यसको मिन बराबर मिडियन एमडी, मिडियन अनि यसको बराबर मोड, यो तीनटा कुरा ठ्याक्कै बराबर हुन्छ है। यो चाहिँ एउटै हुन्छ। साइमेट्रिकल डिस्ट्रिब्युसन भयो भने यो अवस्थामा यसको मिन, यसको मोड, यसको मिडियन र यसको मोड, यो तीनटा कुरा चाहिँ के हुन्छ ठ्याक्कै बराबर हुन्छ। यो तीनटा कुरा चाहिँ बराबर हुन्छ है। मिन, मोड र मिडियन यो तीनटा कुरा बराबर भएको अवस्थालाई यसलाई हामीले साइमेट्रिक भन्छ र यसको डिस्ट्रिब्युसन चाहिँ साइमेट्रिकल डिस्ट्रिब्युसन हुन्छ। अब यो बराबर भएन भने चाहिँ त्यति बेला चाहिँ के हुन्छ? अब यो बराबर छैन, जस्तो यताको भाग र यताको भाग बराबर छैन भने त्यति बेला हामीले यसलाई के भन्छौँ? यसलाई लेक अफ साइमेट्री भन्छौँ। लेक अफ साइमेट्री भनेको साइमेट्री नभएको है, साइमेट्री नभएको। अब त्यो चाहिँ कस्तो होला साइमेट्री नभएको अवस्था भन्दाखेरि जस्तो यस्तो तरिकाको यहाँ फेरि हामी हेरौँ।
हामी यहाँ एउटा फेरि एउटा हेरौँ यहाँ यस्तो प्रकारको आकृति यस्तो हुनसक्छ त्यस्तै प्रकारको अर्को फेरि यहाँ अब यहाँ फेरि यस्तो प्रकार अब यसको पुच्छर यतातिर लामो छ होइन यसको पुच्छर चाहिँ यतातिर लामो छ यसको पुच्छर यता लामो छ यसको पुच्छर यता छोटो छ अब यसको पुच्छर यता लामो छ यसको पुच्छर यता छोटो छ भने यति बेला यो चाहिँ हाम्रो के भयो लेक अफ साइमेट्री भयो क्या यसको ठ्याक्कै बराबर दुई भागमा बाँडिएन नि त बराबर दुई भागमा नबाँडेको हुनाले यसलाई हामीले के भन्छौँ भन्दाखेरि यसलाई लेक अफ साइमेट्री भन्छौँ यसलाई है लेक अफ साइमेट्रीको यो दुवैतिर बराबर यति बेला छैन बराबरतिर दुवैतिर बराबर नभएको हुनाले यति बेला हामी लेक अफ साइमेट्री भनेको अथवा साइमेट्री छैन क्या यो अहिले जस्तो ठ्याक्कै बराबर यो भएन नि त यो यताको पुच्छर बराबर हुने यो भाग बराबर छैन यति बेलाको अवस्थामा यो साइमेट्री छैन यस्तो खालको आकृतिले चाहिँ हामी के भन्छौँ भन्दाखेरि स्क्युनेस भन्छौँ यो स्क्युनेस भनेको चाहिँ साइमेट्री नभएको है साइमेट्री नभएको भनेको अब यसको नाम चाहिँ के भयो त स्क्युनेस भनेको चाहिँ लेक अफ साइमेट्री जब यो यसरी बराबर दुई भागमा बाँडिँदैन त्यति बेला यसको नाम चाहिँ के भयो त अब लेक अफ साइमेट्री अथवा साइमेट्री नभएको चित्रको नाम चाहिँ के हो त स्क्युनेस भयो है अब यसमा चाहिँ हाम्रो साइमेट्री छैन त्यही कारण यो लेक अफ साइमेट्री भनेको चाहिँ स्क्युनेस हो अब यस्तो प्रकारको छ अब अघि हामी भन् जस्तै अब यहाँ एउटा कुरा हामी हेरौँ के हेरौँ भन्दाखेरि यसको अब मिन मोड र मिडियन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो प्रकारको भयो भने यसको नाम चाहिँ के हुन्छ त भन्दाखेरि यो त यतातिर लामो छ यतातिर लामो भएको यसलाई हामी के भन्छौँ भन्दाखेरि लेफ्ट टेल इलोङ्गेटेड अर यसलाई हामीले नेगेटिभ स्क्यू भन्छौँ यसको नाम चाहिँ अब त्यस्तो भयो नेगेटिभ स्क्युनेस भन्छौँ यसलाई चाहिँ है स्क्युनेस अब यसको नाम चाहिँ यस्तो भयो यो चित्रको नाम चाहिँ लेफ्ट टेल इलोङ्गेटेड भनेको देब्रेतिरको भाग यसको लामो छ पुच्छर लामो छ भनेको अथवा नेगेटिभ स्क्युनेस यसको यतातिर पुच्छर आयो भने चाहिँ नेगेटिभ हुन्छ अब यसको चाहिँ यतातिर पुच्छर भएको हुनाले यसको नाम चाहिँ के हुन्छ भन्दाखेरि राइट टेल इलोङ्गेटेड है राइट टु इलोङ्गेटेड अर यसलाई चाहिँ हामी के भन्छौँ त अब पोजिटिभ स्क्युनेस है यसको यतातिरको पुच्छर यतातिरको टेल लामो भएको यो लेफ्ट टेल इलोङ्गेटेड पनि हो अथवा यो नेगेटिभ स्क्युनेस हो यसको पुच्छर यतातिर लामो भएको यसलाई हामी के भन्छौँ त राइट टेल इलोङ्गेटेड अर यसलाई के भन्छौँ पोजिटिभ स्क्युनेस अब हामी यहाँनिर के हुन्छ भन्दाखेरि यो अवस्थामा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि होइन त यहाँनिर सबैभन्दा सानो मिन हुन्छ है मिन भन्दा जस्ट ठुलो यसमा मिडियन हुन्छ अनि मिडियन भन्दा ठुलो चाहिँ यसमा मोड हुन्छ यो अवस्थामा र यो अवस्थामा चाहिँ सबैभन्दा ठुलो चाहिँ यसको फेरि मिन हुन्छ सबैभन्दा ठुलो मिन हुन्छ मिन भन्दा सानो मिडियन हुन्छ र सबैभन्दा सानो चाहिँ यसमा चाहिँ मोड हुन्छ यस्तो टाइपको रिलेसन हुन्छ अब यहाँनिर यसरी यो लेफ्ट टेल इलोङ्गेटेड यसको पुच्छर यतातिर लामो भयो भने यति अवस्थामा सबैभन्दा सानो यसको मिन त्यसपछि त्योभन्दा अलिक ठुलो मिडियन त्योभन्दा ठुलो मोड हुन्छ र यसको पुच्छर चाहिँ यतातिर लामो भइदियो भने सबैभन्दा ठुलो त्यति बेला हाम्रो के हुन्छ मिन हुन्छ त्योभन्दा सानो मिडियन हुन्छ र त्योभन्दा सानो चाहिँ हाम्रो मोड हुन्छ है अब यिनीहरू अब एउटा जानकारीको लागि मात्रै हो एक्जाममा आइहाल्नु भन्दा यो जानकारीको रूपमा हो र यो बुझियो भने योसँग सम्बन्धित भएको अरू हिसाब हामीले गर्नु चाहिँ सजिलो चाहिँ हुन्छ र यस्तो प्रकारले यो नेगेटिभ स्क्युनेस यता हो र पोजिटिभ चाहिँ यतातिर भन्ने कुरा हामीले यहाँ छलफल गऱ्यौँ अब हामीले यस्तो प्रकारले है अब हामीले यसरी पोजिटिभ स्क्युनेस भनेको यता हुँदछ नेगेटिभ चाहिँ यता हुन्छ र यसरी बराबर भयो भने चाहिँ हामी के भन्छौँ साइमेट्रिकल डिस्ट्रिब्युसन हामी यहाँ भन्दछौँ है र
अब यिनीहरू भए। अब त्यस पछाडि अब यसको धेरै फर्मुलाहरू हुन्छन्, हामीले खालि काम लाग्ने अथवा ठ्याक्कै मात्रै हामीले अध्ययन गरौँ, बाँकी त हाम्रो पाठ्यपुस्तकमा पनि छँदैछ, टेक्स्ट बुकमा पनि। अब यसलाई के भन्छ एब्सोल्युट मेजर अफ डिस्पर्सन भनेको यो माथि। अब कार्ल पियर्सन्स मेजर अफ स्कुनेस। अब हामीले के गर्छ भने मेजर अफ स्कुनेस, यो स्कुनेसको कोइफिसिएन्ट अथवा यसको नाप चाहिँ कसरी निकालिने भन्ने कुरा हुन्छ है। अब अहिलेको मैले परिचय गराएँ, स्कुनेसको आकार कस्तो हुन्छ परिचय गराएँ। अब त्यो स्कुनेस चाहिँ पोजिटिभ कतिलाई हुन्छ, नेगेटिभ कतिलाई हुन्छ र त्यसको साइमेट्रिक कतिलाई हुन्छ भन्ने कुरा थाहा पाउने एउटा सूत्र हुन्छ हामीसँग, त्यसलाई कार्ल पियर्सन्स मेजर अफ स्कुनेस भनिन्छ। र यहाँ हेर्नु त हामीले जस्तै यहाँ एसके लेखियो है, एस भनेको चाहिँ के हो स्क्युनेस, एस भनेको चाहिँ स्क्युनेस, के भनेको चाहिँ कसको कार्ल पियर्सन। यो कार्ल पियर्सन हुनाले यसलाई चाहिँ यसरी एसके लेखिन्छ है। यो एस भनेको स्क्युनेस हो, कसको त कार्ल पियर्सन भन्ने व्यक्तिको फर्मुला हो। अब यसको फर्मुला चाहिँ के भयो त हामीलाई भन्दाखेरि मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन, सङ्केतमा एक्स बार माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन। अब विशेष गरेर फर्मुला धेरै चाहिँ यो युज हुन्छ। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जब मोडको मान एउटा भन्दा बढी हुन्छ, युनि मोडल भन्छ, बाई मोडल भन्छ है, त्यति बेला यो मोडको मान चाहिँ हामीलाई एकदमै समस्या भयो, मोडको मान निकाल्नु हामीलाई एकदम अप्ठ्यारो भयो, मोडको मान निकाल्नु कतै फिक्स भएन भने त्यसको अल्टरनेट फर्मुला हुन्छ एसके इक्वल टु अब मिन माइनस मिडियन बाई स्ट्यान्डर्ड डेभिएसन, अगाडि 3ले गुणाउनुपर्छ, अनि 3 ब्राकेटभित्र मिन माइनस मिडियन है, यो एमडी मिडियन अनि बाई स्ट्यान्डर्ड डेभिएसन। यहाँ मोड राख्यो भने अगाडि 3ले गुणाउनु पर्दैन, मोडको ठाउँमा चाहिँ मिडियन राख्यो भने चाहिँ अगाडि 3ले गुणाउनुपर्छ, त्यति कुरा चाहिँ बुझौँ है। अब मोडको ठाउँमा मिडियन राख्यो भने अगाडि 3ले गुणा गर्नुपर्छ। अब यसपछि हामी सिधै जाउँ, योबाट आएको मान चाहिँ यहाँबाट अब हेरौँ है त फेरि। अब जुन मान त्यहाँबाट हामीले निकाल्छौँ नि एसके को मान, यो एसके को मान ठ्याक्कै 0 भयो भने चाहिँ हाम्रो चाहिँ के भयो, द डिस्ट्रिब्युसन इज साइमेट्रिकल भनेर लेख्नुपर्छ। ठ्याक्कै यो एसके को मान 0 भयो भने चाहिँ डिस्ट्रिब्युसन इज साइमेट्रिकल। अब यो एसके को मान चाहिँ 0 भन्दा ठुलो भयो, 0 भन्दा ठुलो भनेको कस्तो +2 +1 +5 होइन, 0.05 यस्तो प्लस भयो भने हाम्रो के लेख्नुपर्छ, इन्टरप्रेट द डिस्ट्रिब्युसन इज पोजिटिभ स्क्यू, पोजिटिभ स्क्यू भनेर लेख्नु पर्यो। र यो एसके को मान चाहिँ नेगेटिभ आयो है, -1 -2 अब यस्तै स्टाइलै नि होइन, जस्तो अब -0.1 आउला होइन, -0.2 आउला, यस्तो प्रकारको होइन। नेगेटिभ भनेको चाहिँ अगाडि माइनस आउनु पर्यो, त्यो माइनस आइदियो भने चाहिँ नेगेटिभ स्क्यू हुन्छ। अब यो चाहिँ विशेष गरेर सर्ट क्वेसनमा आउने है। एसके को मान 0 भयो भने साइमेट्रिकल, एसके को मान 0 भन्दा ठुलो भयो भने पोजिटिभ स्क्यू, र एसके को मान चाहिँ 0 भन्दा सानो आयो भने चाहिँ यो के हुन्छ, नेगेटिभ हुन्छ। र यो यस प्रकारले भयो है। अब हामी के गर्छौँ त भन्दाखेरि अब अर्को एउटा हामी छलफल गर्छौँ फेरि। अब हाम्रो छलफलको विषयको छ 5 नम्बर समरी। अब यो 5 नम्बर समरी चाहिँ के हो भन्दाखेरि इन अ सेट अफ अब्जर्भेसन द प्रेजेन्टेसन अफ 5 नम्बर्स चाहिँ कस्तो भने मिनिमम भेल्यु, लोयर क्वार्टल, मिडियन, अप्पर क्वार्टल र म्याक्सिमम भेल्यु इज नोन एज द 5 नम्बर समरी। इन अ सेट अफ अब्जर्भेसन द प्रेजेन्टेसन अफ 5 नम्बर्स द मिनिमम भेल्यु, कसैले मिनिमम भेल्युलाई स्मलेस्ट भेल्यु पनि भन्नु सक्छ, स्मलेस्ट भेल्यु अर मिनिमम भेल्यु, लोवर क्वार्टल, मिडियन, अप्पर क्वार्टल अर म्याक्सिमम भेल्यु अर होइन अथवा लार्जेस्ट भेल्यु इज नोन एज 5 नम्बर समरी। कस्तो मिनिमम भेल्यु सुरुमा लेख्ने, त्यसपछि Q1 लेख्ने, अनि मिडियन लेख्ने, अनि Q3 लेख्ने, र त्यसपछि चाहिँ म्याक्सिमम भेल्यु लेख्ने। यो 5 वटा नम्बरहरूलाई चाहिँ हामी के भन्छौँ, 5 नम्बर समरी भन्छौँ है। यो 5 वटा नम्बर चाहिँ 5 नम्बर समरी हामी भन्दछौँ। अब यसपछि यी 5 नम्बर समरीहरूलाई चाहिँ हामीले ग्राफ अथवा एउटा चित्रमा हामीले प्रस्तुत गर्छौँ। त्यो चित्रको नाम हो बक्स एन्ड व्हिस्कर प्लट। कहिलेकाहीँ छोटकरीमा के भन्छ हेरी बक्स प्लट मात्रै पनि लेख्छ है। अब कहिले कहिले क्वेसनले यस्तो सोध्ला बक्स एन्ड व्हिस्कर प्लट भन्ला, तर अब हामीले यो मात्रै शब्द देखिरहेको अवस्थामा कहिले कहिले बक्स प्लट
भनिदियो भने त हामीलाई फेरि कन्फ्युज होला। त्यसकाले बक्स एन्ड व्हिस्कर प्लटलाई छोटकरीमा बक्स प्लट मात्र पनि भन्न सक्छ। द ग्राफिकल रिप्रेजेन्टेसन अफ 5 numbers summary based on the given set of observation is known as बक्स एन्ड व्हिस्कर प्लट। अब यो 5 नम्बरसम्म यो चाहिँ कसरी राख्ने भन्दाखेरि जस्तै एउटा म फेरि छोटकरीमा यहाँबाट म बताउँछु यो 5 नम्बरसम्मलाई कसरी राख्ने त ग्राफमा एउटा कुरा यहाँ फेरि म छलफल गर्छु है त। सुरुमा हामी के गर्छौँ त भन्दाखेरि सुरुमा हामी एउटा यसरी लाइन तान्छौँ। अब हाम्रो यो लाइन तानिसके पछाडि यसमा के हुन्छ त भन्दाखेरि नम्बर हुन्छ है। नम्बर अब 10 को फरकमा 20 को फरकमा कति हुन्छ नि त होइन। जस्तो यहाँ एउटा हामी राख्छौँ, जस्तो यहाँ एउटा अब फिक्स नहुन सक्ला। त्यस्तै अब यहाँ 10 होइन, यहाँ जस्तै यस्तो प्रकारले 10 20 होइन, यस्तो प्रकारले यो 30 होइन, जस्तै 40 अब 50 60 70 80 यस्तो प्रकारले यो अब कति हुन्छ। अनि यसपछि यो यसरी चिन्ह लगाउँछौँ है। यो अब ग्राफ जस्तो हुँदैन। अनि 10 20 30 40 50 90 होइन, जस्तै अब यस्तै टाइपको है। अब त्यस पछाडि यो पछि हामीले चाहिँ यसरी यो 10 को फरक यहाँ 10 भइहाल्यो। त्यस्तै प्रकारले यहाँनिर 20 यस्तो, यहाँनिर 30। अब यो चाहिँ कम्प्युटरबाट गरेको यस्तो छु, पछि त हामीले यो कपीमा सिधै लेख्नु मिलिहाल्छ, यो मेरो जस्तो गर्नु पर्दैन। त्यसपछि यहाँ 50 होइन, यस्तै प्रकारले यहाँनिर 60 अनि यहाँनिर 70 त्यस्तै यहाँ 80 होइन, यहाँ 80। अब यहाँ जस यति मात्रै राखौँ न 80। अनि त्यसपछि यहाँनिर 0 होइन, यो यसलाई मैले पठाउँ यस्तो प्रकारले यहाँनिर हामी यो चाहिँ के हो डेटाहरू हुन्। अब यो कतिमा हुन्छन् होइन, जस्तो 5 को डिफ्रेन्समा होला, 10 कोमा हुनसक्छ, 25 हुनसक्छ, जति हुन्छ यसरी राख्ने हामीले है। अब यसपछि यसको मान आउँछ। अब हामीले यो डाटाहरू त यहाँ त हुन्छन्। अब डाटाहरू मध्येमा सबैभन्दा पहिला चाहिँ हामी कसको मान निकाल्नुपर्छ, मिनिमम भेल्यु है, मिनिमम भेल्यु। अब यसपछि यो कति माथि राख्ने भन्दाखेरि नि यहाँबाट जस्तो पछि त हाम्रो कपीको यस्तो लाइन हुन्छ होइन। यो कपीको लाइनले गर्दाखेरि अब 3 लाइन माथि 4 लाइन माथि 2 लाइन माथि यो जति राख्ने हुन्छ है। यो त अब पछि त हामीले यो कपीको लाइन हुन्छ। जस्तो अहिले मैले चाहिँ यहाँ चाहिँ त्यतिकै मैले कोरेँ, तर यो यस्तो चाहिँ पछि त हाम्रो यहाँ त कपीको लाइन हुनेछ है। यो त पछि त यसरी यो त यहाँ त कपीको लाइन हुन्छ यसरी होइन। यो त अब कपीको लाइन हुन्छ हामीसँग, यो त अब यस्तो प्रकारले यो त कपीको लाइन हुन्छ। अब त्यस गरी यो अब जहाँबाट सुरु गर्दा पनि यो चाहिँ पाइयो क्या। अब त्यस पछाडि अब यो त अब मिनिमम भेल्यु अब कति हुन्छ अब मलाई त थाहा भएन। जस्तो अहिले चाहिँ मैले यो सो मात्रै गरेको, मानौँ एकछिन यसको मिनिमम भेल्यु चाहिँ 20 आयो भने अब यहाँबाट गर्दा हुन्छ, यहाँबाट गर्दा यहाँ गर्दा हुन्छ, तर जहाँबाट गरे पनि इक्वल डिस्टेन्स हुनुपर्छ। जस्तै मानौँ एकछिनलाई मिनिमम भेल्यु चाहिँ मेरो यहाँ आयो भने यसलाई मैले यस्तो खालको एउटा चिन्ह लगाएँ है एकछिनलाई। अब यो सुरुमा मिनिमम भेल्यु, अब Q1 को मान आउँछ। मानौँ मेरो Q1 चाहिँ एकछिनलाई 30 आयो है, यो त मेरो एकछिनलाई यहाँ 30 आयो यो Q1। अब यसपछि फेरि मिडियन निकाल्नु पर्यो। अब मानौँ मेरो मिडियन 40 छ होइन, यो त पछि अब 40 होला। अब त्यसरी फेरि हामीले Q3 को मान निकाल्नु पर्यो है। अब Q3 को मान एकछिनलाई 51.5 छ है। अब यो 51.5 छ भने पनि अलिकति यो 50 भन्दा अलिकति बढी यसरी गर्नु पर्यो नि त, 51.5 यता पर्ला। अब यसको लार्जेस्ट भेल्यु अथवा यसको म्याक्सिमम भेल्यु चाहिँ मानौँ यसलाई 65 होला, यहाँ यसो राख्नु पर्यो। यस्तो प्रकारले नि यो एउटै लाइनमा राख्दै ल्याउनुपर्छ। अब यसको बिचको यो डिस्टेन्स चाहिँ अब यति नै भने भएन। जस्तो अब यो आफूले कति आवश्यक पर्छ, यो लाइनबाट गरे पनि भयो, यो लाइनबाट गरे पनि भयो, यो लाइनबाट गर्दा पनि भयो, तर यसको डिस्टेन्स चाहिँ सबैको इक्वल हुनु पर्यो। र यतातिर चाहिँ यो चाहिँ डाटाको लागि है, यो चाहिँ डाटा अब कति 10 को फरकमा होला, 5 को फरकमा होला, त्यो अनुसार राख्नु पर्यो। अनि त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि यो Q1 मिडियन र Q3 चाहिँ बक्समा राख्छौँ। यो तीनटा चाहिँ हामी यसरी बक्सले के हेर्छौँ, यसलाई यस्तो प्रकारको हामीले यसरी एउटा बक्स बनाउँछौँ, यस्तो प्रकार राख्छौँ है। र यो यसलाई चाहिँ यसरी हामी यसलाई जोड्ने काम मात्रै गर्छौँ। र यसै गरिसकेपछि हाम्रो यो के आएको छ भन्दाखेरि यो एक्सको लागि लोवेस्ट स्मलेस्ट भेल्यु, यसलाई एस राखौँ न त, स्मलेस्ट भेल्यु, यसलाई लार्जेस्ट भेल्यु भयो, यो के को मान भयो, Q1 को मान भयो, यो मिडियन को मान भयो, र यो चाहिँ Q3 को मान भयो। र हामीले के गर्यौँ त भन्दाखेरि यो Q1
र Q3 सम्मलाई चाहिँ एउटा यसरी बाकसमा राख्यौँ। यस्तो यस्तो खालको बक्स बनाऊँ यसलाई हामीले है। अब यसलाई यसरी यो रङ्गाइनु भयो, यसलाई रङ्गाइरहनु आवश्यक पनि छैन होइन। यो बाकस यस्तो बन्यो नि त, यस्तो बाकस बन्यो। अब यसपछि हामी यस्तो खालको आकृतिलाई यसको नाम चाहिँ के हो त, बक्स एन्ड द व्हिस्कर प्लट। अब यति बनाइसकेपछि हाम्रो एन्सर चाहिँ पुरा भयो। यो यसको नाम चाहिँ के हो त, द बक्स एन्ड द व्हिस्कर प्लट हो, अथवा बक्स प्लट यसलाई हामी भन्दछौँ। र यस पछाडि के हुन्छ भन्दाखेरि हामीले योबाट हामीले यसलाई घटाउँदा आउने मान र योबाट यसलाई घटाउँदा आउने मान बराबर छ, साथै त्यो बराबर छ, साथै योबाट यो घटाउँदा आउने मान र योबाट यसलाई घटाउने आउने मान पनि बराबर छ भने चाहिँ यो हाम्रो ठ्याक्कै के हुन्छ, साइमेट्रिकल हुन्छ है, साइमेट्रिकल हुन्छ। अथवा पछि हामी यो पुच्छर हेर्दा पनि थाहा हुन्छ क्या। यो पुच्छर हेर्दाखेरि कस्तो नि, यो मिडियनबाट यताको पुच्छर लामो भयो भने यो राइट इलोङ्गेटेड अथवा पोजिटिभ स्क्युनेस हुन्छ। यो मिडियनबाट यताको पुच्छर लामो भयो भने चाहिँ यो नेगेटिभ स्क्युनेस अथवा यो के हुन्छ त, लेफ्ट टेल इलोङ्गेटेड भन्ने हुन्छ। यो पछि म भिडियोमा पनि छलफल गर्छु र यो मैले मोडल क्वेसनको भिडियोमा पनि यो कुरा चाहिँ मैले राखेको छु। अब यस प्रकारले है, अब यो यस्तो प्रकारले मिनिमम भेल्यु यहाँ राख्छौँ हामी। यहाँ दशको फरकमा छ होइन, यो एउटा एप्रोक्सिमेटली मात्रै हो। यहाँ मिडियम भेल्यु राखियो, यो Q1 यहाँ राख्यो, यहाँ मिडियन राख्यो, यहाँनिर Q3 राख्यो र यहाँ चाहिँ हामीले म्याक्सिमम भेल्यु राख्यौँ र Q1 मिडियन र Q3 लाई एउटा बक्समा राख्यौँ भने अब यस्तो खालको आकृतिलाई हामी के भन्छौँ त, बक्स प्लट अथवा द बक्स एन्ड द व्हिस्कर प्लटको चित्र चाहिँ यस्तो हुन्छ है। अब द बक्स एन्ड व्हिस्कर प्लट, बक्स प्लट अल्सो युजफुल टु फाइन्ड द स्क्युनेस अफ डिस्ट्रिब्युसन। अब इफ इट्स टेल इज लङ्गर इन राइट साइड, राइट साइड भनेको यतातिरको पुच्छर लामो भयो भने यो के हुन्छ, पोजिटिभ स्क्युनेस, र यतातिरको पुच्छर चाहिँ लामो भयो भने के हुन्छ, नेगेटिभ स्क्युनेस हुन्छ। र यो कतातिर छ भन्ने कुरा चाहिँ चित्र हेरेर पनि थाहा पाउन चाहिँ सकिने हुन्छ। अब आयो हामीलाई कुर्टोसिस है, कुर्टोसिस। अब द कन्सेप्ट अफ कुर्टोसिस इज हेल्प स्टडिङ द पिकनेस अफ द डिस्ट्रिब्युसन। अब पिकनेस भनेको चाहिँ नेपालीमा चुच्चोपन भनौँ न होइन, चुच्चोपन, पिकनेस अफ द डिस्ट्रिब्युसन, चुच्चोपन। कुर्टोसिस रिफर टु द डिग्री अफ फ्ल्याटनेस अथवा पिकनेस अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इन कम्पेरिजन टु नर्मल डिस्ट्रिब्युसन भयो है। अब यसको बारेमा पनि हामी हेरौँ। यो अब यो के रहेछ त भन्ने कुरा म फेरि यहाँ छलफल गरेर म देखाउँदैछु। अब हामीले कुर्टोसिसको बारेमा छलफल गर्न लागिरहेका छौँ हामी। यस्तो प्रकारको यहाँ पनि एउटा छ है। अब कुर्टोसिसको बारेमा यहाँ म छलफल गर्दैछु। अब अघिको चाहिँ हाम्रो कस्तो थियो भने पुच्छर दायाँ कि पुच्छर बायाँ मात्रै हेर्छ है। अब यसले चाहिँ कति चुच्चो माथिसम्म उठेको छ, जस्तै उदाहरणको लागि अब यहाँ हामीले हेर्दाखेरि अब यो तीनवटा ग्राफ छ, यो मध्येमा के देखिन्छ भने यो ग्राफ सबैभन्दा चुच्चो छ नि त, एकदम यस्तो बढी मात्रा उठेको छ, यो माथि उठेको छ होइन, योभन्दा यो अलिक कम उठेको छ, मध्यममा छ, यो चाहिँ एकदम तलै थ्याच्चै बसेको छ है। त्यस कारण यसलाई के भनौँ भन्दाखेरि यसलाई हामीले पिकनेस अर फ्ल्याटनेस, पिकनेस भनेको चुच्चोपन, यो चाहिँ चुच्चोपन अथवा फ्ल्याटनेस होइन, यसलाई चुच्चोपनको यसलाई अध्ययन गर्छ। अब यसपछि यसलाई हामी के गर्छौँ भने यहाँनिर हेर्नु त, यो सबैभन्दा पहिला यो 20 को हामी हेर्छौँ क्या। यो 20 को हामी हेर्दाखेरि यो 20 को छ है। अब यो 20 को चाहिँ हामी के भन्छौँ, यसको नाम हुन्छ, यो 20 को नाम चाहिँ के छ भने नि मेसोकुर्टिक भन्छ यसलाई, मेसोकुर्टिक, यो 20 को है।
यो बीचको ग्राफको नाम हो, यो ठ्याक्कै बीचमा यसको नाम हो मेसोकुटिक। अब आयो माथि यो सबैभन्दा यो माथि उठेको चुच्चोपन जुन छ, यो चुच्चो छ, यसको नाम हुन्छ लेप्टोकुटिक। यसको नाम चाहिँ लेप्टोकुटिक हो। यो सबैभन्दा माथि चुच्चो उठ्यो भने यसको नाम भयो लेप्टोकुटिक। अब यसपछि आयो यो चाहिँ एकदम थ्याच्चै बसेको छ अथवा एकदम यो यसको चुच्चो चाहिँ एकदम कम छ, चुच्चोपन एकदम कम छ। अब यसको नाम चाहिँ के हो? प्लेटिकुटिक। प्लेटिकुटिक भयो। अब यसका यो तीनवटा नामहरू हुन्छन् है, यो तीनवटा नामहरू यो चाहिँ एकदम जान्नुपर्छ हामीले। कुटुसिस, यो कुटुसिस भनेको चाहिँ के हो त भन्दाखेरि कुटुसिसको अर्थ नै हाम्रो यो चुच्चोपनको अध्ययन गर्नु हो है। चुच्चो यो डिस्ट्रिब्युसनको चुच्चोपनको अध्ययन गर्नु हो, यसको नाम हो हामीलाई कुटुसिस। अब कुटुसिस भनेको पिकनेस अर फ्ल्याटनेस अफ द डिस्ट्रिब्युसन हो र कुटुसिस जम्मा 3 प्रकारको ग्राफ हुन्छ यसको। एउटा सबैभन्दा धेरै चुच्चो उठ्यो भने लेप्टोकुटिक, ठ्याक्कै बिचमा बस्यो होइन यसको नर्मल भयो भने मेसोकुटिक, र एकदमै थ्याच्चै बस्यो चुच्चो कम भयो भने चाहिँ के हुन्छ? प्लेटिकुटिक हुन्छ। र यो तीनवटा यसको यो चुच्चोपनहरू हुन्छन् र यसरी यसलाई पछि यसलाई हामी लङ क्वेसनहरूमा यो चाहिँ प्रयास हामीलाई आउने हुन्छ है। त्यस कारणले यो चाहिँ हामीले अध्ययन पनि गर्नुपर्ने चाहिँ हुन्छ। र अब हामीले यस प्रकारले हामी हेऱ्यौँ। यो ग्राफमा सबैभन्दा धेरै माथि उठ्यो भने लेप्टोकुटिक एल, मध्यम उठ्यो भने मेसोकुटिक एम, र कम उठ्यो भने यसलाई के हुन्छ? प्लेटिकुटिक भनिन्छ है। र इन द एबभ फिगर द कप एम हेज द इन्टरमिडिएट पिकनेस सो इट इज नोन एज मेसोकुटिक भयो। या ठ्याक्कै इन्टरमिडिएट बिचमा छ। एज द टप अफ द कप एल इज मोर पिक, यो यसको धेरै पिक हुनाले यसको नाम हो लेप्टोकुटिक। एन्ड पी फ्ल्याटर देन द नर्मल कप, यो नर्मल कप भन्दा पिच एकदम फ्ल्याटर एकदम बढी फैलेको छ, थेप्चिएको छ, त्यस कारण यसको नाम चाहिँ के हो त? हाम्रो प्लेटिकुटिक भयो। प्लेटिकुटिक भयो। र यसको चाहिँ अब अरू फर्मुलाहरू म त्यति मैले गराइनँ। अब यसपछि हाम्रो नेक्स्ट भिडियोमा मोमेन्टहरूको म अध्ययन गराउँछु र मोमेन्ट अन्तर्गत यो कुटुसिस र स्कुनेसहरूको अध्ययन गर्नुपर्छ। त्यसैबाट हामीलाई 10 अङ्क अथवा 15 अङ्कको प्रश्न आउनेछ र अब म मोमेन्टको बारेमा अर्को भिडियोमा छलफल गर्नेछु।